बबाल हेर्नु न गाइस, बबाल पानी पर पानी परेको थियो अघि अघि त अघि झन् बबाल थियो होइन, अनि अहिले चाहिँ हेर्नु न मेरो के भएर होला है, कस्तो देखेर होला मलाई बबाल देखेर होला है गाइस, यस्तो भइरहेछ यो अब अब घर यति गइन्छ, अब म काममा निस्केको मान्छे नि त, अब काम गर्न सक्ने अवसर छैन म, त्यो हेरिकन बाइक राइडरले अर्को मान्छेलाई हान्यो कि बिचरा है, अनि हान्यो हानिसकेपछि अनि अर्को पनि गल्ती थियो, अनि उसले उसलाई जति क्षमा मागेको थियो बाइक धेरै ठुलो हानि गरेको नि होइन कि बिस्तारै हानि गरेको, क्षमा दिन मानेन कि त्यो मान्छेले, अनि जसरी पनि मेरो बाइक होल चेक गर्नुपर्छ होल चेक गर्नुपर्छ सबै सबै मेरो बाइकको सबै चेक गर्नुपर्छ भन्ने भनिरहेको थियो नि त, बास बाइकलाई चाहिँ भएको केही छैन कि हामी क्षमा दिनुपर्छ क्या तपाईँलाई, यसरी सम्बन्धमा होइन एउटा कुरो भन्न चाहन्छु होइन, अनि यो चाहिँ बाइबलमा भएको कुरा चाहिँ हामी क्रिस्चियन जतिहरूलाई तपाईँलाई चाहिँ थाहा होला क्रिस्चियनहरूलाई चाहिँ थाहा होला होइन, जो चाहिँ क्रिस्चियन छैन उनीहरूलाई चाहिँ म भन्छु के भन्छु भने अब यो एउटा कहानी भन्छ होइन बाइबलमा कुरा, यो चाहिँ के हो भन्दाखेरि एकजना ठुलो एकजना मालिकले है अनि एकदमै धनी मान्छेले है अनि एकजना मान्छेलाई एकदमै ठुलो सङ्ख्यामा ठुलो रुपियाँ पैसा दिन्छ कि होइन, पैसा सापटी दिन्छ क्या एकजना मान्छेलाई ऋण दिन्छ क्या, त अब भनौँ न 1 करोड जस्तो ऋण दिन्छ क्या, ऋण दिइसकेपछि अनि त्यो मान्छेले चाहिँ अनि अर्को मान्छेलाई होइन जसले 1 करोड ऋण लियो नि त्यो मान्छेले चाहिँ अर्को मान्छेलाई 1 लाख रुपियाँ सापट दिन्छ होइन, उसले चाहिँ ऋण दिन्छ, त्यसपछि यो कुरा बित्दै गयो है, अनि त्यसपछि त्यो मान्छेले 1 करोड लिने ऋण लिने मान्छेले त्यो साहुलाई तिर्न सकेन क्या, ऋण तिर्न सके नसकेपछि है साहुले माग्नु जान्छ, माग्नु जाँदा पनि ऋण तिर्न नसकेपछि अनि त्यो साहुले के भन्छ भने ल ठिकै छ नि त अब तिमीले यत्रो ऋण तिर्न सकेनौ त्यही भएर तिमीलाई यो ऋण चाहिँ मिनाहा तिम्रो लागि मेरो तर्फबाट एज अ गिफ्ट मेरो तर्फबाट तिनीहरूलाई क्षमा भनेर त्यस्तो क्षमा दिन्छ कि क्षमा दिन्छ अनि ऊ चाहिँ एकदमै खुसी भएर घर फर्किन्छ क्या घर फर्किसकेपछि अनि घर फर्किन्छ नि त होइन घर फर्किसकेपछि टक्क लगाएर अनि ऊबाट जसले 1 लाख रुपियाँ ऋण लिएको थियो नि अनि त्यो मान्छेलाई एकदमै फर्काउँदा चाहिँ लग्यो पैसा लगिसकेपछि ऋणतिर फर्काउन सकिँदैन पैसा तिर लाग्न पनि हो भने किन ऋण दिनु पऱ्यो भनेर पुरा फर्काएर हुन्छ नि त पुरै फर्काउँछु पुरै फर्काउँछ है त्यो कुरा त्यो 1 करोडको मालिकले थाहा पाउँछ यो तिनीहरूले मैले ना गर्ने मैले त्यसले सोच फेरि परिवर्तन गरेँ त्यसैले मलाई त्यो फिर्ता दिनु मलाई जसरी चाहिन्छ भनेर फेरि क्षमा दिनु त्यही भएर गाइज है अनि त्यो हो कि जस्तो अब एकअर्कामा क्षमा दिन सिक्नुपर्छ क्षमा दिनुपर्छ होइन त्यो अन्त कुरा अनि हामीले क्षमा दिए पो हामीलाई पनि क्षमा पाउँछ हामी पनि क्षमा पाउँछ होइन त्यही भएर हो क्या कस्तो हो क्षमा भनेको अब यसै भिजेको उसै भिजेको होइन म त पुरै भिजाएर हिँड्दिनँ हान्दिने लम्बै चल्दिने बम्बई के हो के भन्छ नि होइन तर मलाई आउँदैन होइन तर पनि गीत गाउनु त मजा लाग्छ कि है त्यो हो नि त कुरा यो भैयाले आप बेचेर राखेको चाहिँ बबाल मजा आयो किनभने पानी टक्क पखालेर ठोक्न दियो नि त जाडो हो कस्तो दामी पानीले त यता निकै असर पारेको छ नि त
Parkir sih. Pak Musta. Petrol pump pura dubana sa hai petrol pump. Petrol pump masta duban masa. Aaya. Tak kala masta duban bhayeko chha baje. Guys haru. Eta pani pura dubira chha yaar pani yaar. Juta bhijyo tapai ko. Dami ho guys. अब साइलेन्सरमा पाइप पानी जस्तो छैन होला है पक्का पनि किनभने मेरो बाइक त बबा लाग्दो छ नि त अगाडि कार हेर केटा कार हेर न केटा हो कार हेर्नु है मेरो नि यस्तो बबा देखिरहेको छ होला है खतरा गाइज खतरा ए बवाल बर्सात भइरहेको छ बर्सात अघि त झन् बवाल भएको होला है मेरो खुट्टा यस्तो भइरहेछ अघि झन् अघि पानी ठुलो पानी परेर झन् बवालै मचाइ छ होला हेर न एकछिन पनि पर्खिन सके पालिले मुर्दार होला मुर्दार अब के भन्छ केटा अब कपडा भिजिहाल्यो है अब म घर भन्दै होला नि होइन अब मलाई कसले राख्छ यहाँ है अब त घर जाने हो गाइज है मेरो त अब केही छैन उपाय नै छैन लु पानी परिहाल्यो कपडा भिज्यो म त पठा गर्न सिकेँ मान्छे अब उपाय छैन के गर्नु त गाइज अब टक्क लगाएर गाइज है यता गइन्छ है यता गइन्छ एउटा टक्क प्लास्टिक लिएर अन्त टक्क लगाएर हिँडिन्छ हाम्रो ट्राभलर यस्तो हुनुहुन्छ अन्त गाइज भिडियो दामी आइरहेको होला नि होइन गाइज म हेर्छु त फलो गरेर हेर्छु ल